Actuarial science भनेको विगतका डेटाहरुको अर्थात विगतका तथ्याङ्कहरुको विश्लेषण गरेर भविष्यमा आउन सक्ने जोखिमको फोरकास्टिङ गर्न नै एक्चुअरियल साइन्स हो। अब एक्चुअरियल साइन्स कहाँ काम लाग्छ भन्दाखेरि जहाँ चाहिँ रिस्क हुन्छ त्यहाँ चाहिँ एक्चुअरीको काम हुन्छ। अब रिस्क नहुने त ठाउँ नै छैन अनि हरेक जस्तो ठाउँमा जस्तो फाइनान्सियल इन्स्टिट्युसनहरू भन्नाले जस्तो ब्याङ्कहरू अनि इन्सुरेन्स कम्पनीहरू अनि सामाजिक सुरक्षा कोष नागरिक लगानी कोष र सञ्चय कोषमा यसको एकदमै स्कोप छ। नेपालमा अहिलेसम्मको डेटा हेर्ने हो भने एकजना मात्रै एक्चुरी हुनुहुन्छ। नेपाली मूलका केहीजनाले एक्चुरी अर्थात् एक्चुरियल साइन्स पढेर विदेशमै काम पनि गरिराखेका छन् तर उहाँहरू नेपाल फर्किनु भएको छैन। नेपालमा नेपाली मूलकै युकेमा पढेर एकजना चाहिँ यहीँ बसेर काम गरिराख्नु भएको छ। अब यसको अभावले नेपाल सबैभन्दा यसको चाहिँ अभाव इन्सुरेन्स कम्पनीले खेपिराखेको छ। इन्सुरेन्स कम्पनीको अझ लाइफ इन्सुरेन्स कम्पनीमा एक्चुरियल रिपोर्ट बिना उनीहरूले एजिएम गर्न पाउँदैनन्। उनीहरूले एजिएम गर्नको लागि विदेशी एक्चुरीको मुख ताक्नुपर्ने बाध्यात्मक अवस्था छ। एकातिर यसरी विदेशी एक्चुरीको भर पर्दा समयमै इन्सुरेन्स कम्पनीहरूले प्रतिवेदन पेश गर्न नसकी अर्थात् नेपाल सरकारको रुलअनुसार छ महिनामा हामीले हरेक आर्थिक वर्ष व्यतीत भएको छ महिनामा हामीले चाहिँ एजिएम गरिसक्नुपर्नेछ। तर कुनै पनि इन्सुरेन्स अर्थात् लाइफ इन्सुरेन्स कम्पनीले अहिलेसम्म एक वर्ष छ महिना त छोडिदिउँ एक वर्षभित्र पनि गर्न सकिराखेका छैनन्। किन त भन्दाखेरि एक्चुरीको अभावले एकातिर ती कम्पनीहरूले समयमा रिपोर्ट निकाल्न नसकेर संस्थाको सुशासनमै प्रश्न उठिराखेको छ भने अर्कोतिर देशकै करोडौँ रुपियाँ बाहिरिएको छ। त्यसैले यी सबै कुरालाई दृष्टिगत गरी त्रिभुवन विश्वविद्यालयले गणित विज्ञान स्कुलमा एउटा मल्टी डाइमेन्सनल मल्टी डिसिप्लिनरी कोर्स चलाउनको लागि गणित विज्ञान स्कुलमा एक्चुरियल साइन्स सुरु गरेको। वास्तवमा स्कुल अफ म्याथमेटिकल साइन्समा स्ट्याटिस्टिक्स कम्प्युटर र म्याथमेटिक्सको ब्लेन्डेड पर्टिकुलर एप्लिकेसनको लागि ब्लेन्डेड प्रोग्रामहरू हुन्छन्। धेरै प्रोग्रामहरू त्यस्ता हुन्छ संसारभरि देखिन्छ। एक्चुरियल साइन्समा चाहिँ खास गरी स्ट्याटिस्टिक्स पढाउनुको उद्देश्य चाहिँ एनालिटिकल स्किल डेभलप गर्ने हो, हाई डिग्री अफ एनालिटिकल स्किल। त्यस्तै म्याथमेटिक्स भनेको त कन्सेप्चुअल स्किल हो, फाउन्डेसन्स हो, फन्डामेन्टल हो। त्यस्तै कम्प्युटर चाहिँ प्रोग्रामिङ स्किल हो। र अहिले हामीलाई थाहा भएकै कुरा हो, गएको 50-60 वर्षदेखि हाम्रो एडिटिङ सिस्टममा अथवा हाम्रो लर्निङमा चाहिँ प्रोग्रामिङले ठुलो फड्को मारेछ, प्याराडाइम सिफ्ट भएको छ। त्यसै हरेक कुरामा हरेक डिसिप्लिनमा चाहिँ प्रोग्रामिङको महत्त्वपूर्ण हुन्छ। त्यस्तै हाम्रो यो ब्याङ्किङ सेक्टरमा होस् अथवा बिजनेस सेक्टरमा होस् अथवा स्टक एक्सचेन्जमा होस् अथवा यो नेपालमा इन्सुरेन्स कम्पनीहरू लगभग 39 छन्, ती इन्सुरेन्स कम्पनीको कामहरू हो यो सबै चाहिँ एउटा बेसिक त्यहाँनिर त्यहाँको डेटाहरू र फ्युचर प्रिडिक्सन गर्नलाई एनालिटिकल स्किल भएको मान्छे पनि चाहिन्छ, सँगसँगै यो कन्सेप्चुअल स्किल भएको पनि चाहिन्छ र प्रोग्रामिङ अभियसली चाहिन्छ। र यो तिनवटै स्किललाई लिएर डिसिजन मेकिङ स्किलतिर लग्ने कोर्स चाहिँ एक्चुरियल साइन्स हो। एक्चुरीहरूले एक खालको उहाँहरूको हाई डिग्री अफ कम्युनिकेसन स्किल पनि हुनुपर्छ र उहाँहरूको हाई डिग्री अफ डिसिजन मेकिङ स्किल पनि हुनुपर्छ र उहाँहरूले डेटालाई एनालाइज गर्नुहुन्छ र डेटालाई त्यो एनालाइज गरेर प्रिडिक्सन गर्नुहुन्छ, फ्युचर प्रिडिक्सन गर्नुहुन्छ। त्यस्तै अब लङ रनको लागि प्रिडिक्सन गर्नुपर्ने हुन्छ नि, 10-20 वर्षभन्दा पनि 100 वर्ष 200 वर्षको लागि प्रिडिक्सन, त्यस्तो खालको प्रिडिक्सनहरू चाहिँ हाम्रो एक्जिस्टिङ अडिटिङ जुन खालको हाम्रो वेज छ त्यसले गर्न सक्दैन भन्ने विश्व मान्यता छ। अहिले हामीले हेऱ्यौँ भने हाम्रा पुराना अडिटिङ गर्ने चाहिँ सर्ट टाइम फ्रेमको लागि मात्रै प्रिडिक्सन गरिन्थ्यो, तर एकदमै फ्युचर जस्तै बिमामा त्यस्तै हुन्छ, इन्सुरेन्समा त्यस्तै हुन्छ, ब्याङ्किङमा त्यस्तै हुन्छ। इन्सुरेन्समा कता कताको पोलिसी बनाउने र गएको विगतको पोलिसीहरू कति इम्प्लिमेन्टेसन भयो त्यो कुरालाई क्रिटिकली एनालाइज गरेर अब कमिङ 50 इयर्स 100 इयर्स 150 इयर्सको लागि पोलिसी बनाउनु पर्ने हुन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ।
त्यसमा एकदमै डिसिजन मेकिङ स्किल चाहिन्छ, सँगसँगै यो तिनवटा स्किल लिएर जाने त्यस्तो खालको प्रोग्राम चाहिँ हाम्रो स्कुल अफ म्याथमेटिकल साइन्सेस अन्तर्गत एक ठाउँमा मात्रै थोरै स्टुडेन्ट 36 स्टुडेन्टलाई एनुअली इनरोल गराउँछौँ। ती स्टुडेन्टहरूलाई मात्रै हामीले नेपालमा पसिबल यो एक ठाउँ मात्रै एक्चुअली साइन्स अहिले हामी स्कुल अफ म्याथमेटिकल साइन्स अन्तर्गत पठन पाठन लग्छौँ। त्यसैले यो प्रोग्राम चाहिँ यसको इम्पोर्टेन्स हाम्रो कन्टेक्स्टमा एकदमै छ, किनभने अहिले त ब्याङ्किङ सेक्टरले पनि र मार्केटिङ सेक्टरले पनि खास गरी स्टक एक्सचेन्जले पनि एक्चुरियल भ्यालुएसन गर्नुपर्छ भन्ने आइसकेको छ। बिमामा चाहिँ अनिवार्य नै छ, विगत कयौँ वर्षदेखि अनिवार्य छ, एक्चुरी इभ्यालुएसन गर्नुपर्छ, अडिटिङ मात्रै गरेर ऱ्याप गर्न पाइँदैन भन्ने खालको प्रिडिक्सन हुनुपर्छ भन्ने यति कुरा मैले सेयर गरेँ। अब यसको हामीले मुख्यत म्याथ के अरे एक्चुरी भनेकै म्याथमेटिकल नलेजको आधारमा फ्युचरको प्रिडिक्सन गर्ने भएर म्याथ त यसमा बेसिक टुल नै हुन्छ। म्याथ स्ट्याट र कम्प्युटरको कम्बिनेसन छ। यसका अलावा जस्तो अकाउन्ट इकोनोमिक्स, किनभने यी पनि एक्चुरीकै पार्ट हुन्। त्यसैले हामीले चाहिँ सबै विद्यार्थीले जस्तो एक्चुरियल साइन्स पढेर एक्चुरी बन्न नसक्छन्, केही विद्यार्थी नबन्न सक्छन्, उनीहरूले चाहिँ एकाडेमिक रूपमा मात्रै पढेर प्रोफेसनल जाँच नदिन सक्छन्, तिनीहरूले पनि के गरौँ भनेर हामीले चाहिँ म्याथ स्टार्ट र कम्प्युटरलाई चाहिँ एकदम ध्यान दिएका छौँ। तपाईँको म्याथ स्टार्ट कम्प्युटरमा त राम्रो भयो भने त त्यो विद्यार्थी त जहाँ पनि बिग्न सक्छ। त्यसैले हामीले यी तिनवटा कोर्सलाई एकदम बेसिक र फन्डामेन्टलका रूपमा लिएका छौँ भने बाँकी कोर्सहरूलाई हामीले त्यसको चाहिँ जस्तो अकाउन्ट इकोनोमिक्स एन्थ्रोपोलोजी लगायत अरू सोसल साइन्सका के अरे बिजनेस म्यानेजमेन्टका कोर्सहरू पनि इन्क्लुड गरेका छौँ। एक्चुरी बन्नको लागि तपाईँको स्कुल अफ म्याथमेटिकल साइन्समा पढेर मात्रै एक्चुरी बनिने होइन, हामीले पनि एक्चुरियल साइन्सको कोर्स कुनै प्रोफेसनल संस्थाको सिलेबस हेरेर त्यही अनुसार त्यसकै सेरोफेरोमा बनाएका छौँ। यहाँ विद्यार्थीहरूले पढिसकेपछि सँगसँगै बाहिरका जस्तो युकेको अर्थात् एसओए अमेरिकाको यिनीहरूको चाहिँ यिनीहरूका 12-13 पेपरहरू पनि पास गर्नुपर्छ। त्यो पास गरिसकेपछि बल्ल एक्चुरी बन्ने हो। त्यसैले हामीले यहाँ यहाँ विद्यार्थीले सँगसँगै यहाँको जाँच पनि दिन्छ, यहाँको जाँच पास गरिसकेपछि त्यही कोर्सको बाहिरै पनि जाँच दिन्छ। त्यो जाँच अर्थात् युकेको हो भने 13 पेपर अनि के अरे एसओए अमेरिकाको हो भने 10 पेपर पास गरिसक्यो भने अनि बल्ल एक्चुरी बन्छ। एसओएको त एसओएको 2 पेपर चाहिँ स्कुल अफ म्याथमेटिकल साइन्सलाई यहाँ जाँच दिइसकेपछि त्यहाँ जाँच दिइराख्नु पर्दैन, त्यसको चाहिँ मान्यता दिएको छ। त्यस्तै युकेको लागि पनि हामीले काम गरिराखेका छौँ। आशा गरौँ केही वर्षमा अर्थात् केही महिनामा त्यो पनि पुरा हुँदैछ। कक्षा 12 वा 16 जाँचमा एउटा पेपर 100 गणित वा वाणिज्य गणित म्याथमेटिक्स अर बिजनेस म्याथमेटिक्स पढेर हरेक विषयमा सी ग्रेड ल्याएको छ भने त्यो विद्यार्थीले एक्चुरियल साइन्स पढ्नको लागि अर्थात् आवेदन भर्नको लागि योग्य हुन्छ। अब यो कोर्स 4 वर्ष 8 सेमेस्टरको हो। यो कोर्स पढ्नको लागि 5.5 लाख 50 हजार जति खर्च लाग्छ। यसको छात्रवृत्तिको सम्बन्धमा त्रिभुवन विश्वविद्यालय विज्ञान तथा अध्ययन प्रविधि अध्ययन संस्थानले एउटा छात्रवृत्ति सम्बन्धी एउटा नियम बनाएको छ। त्यो नियम अन्तर्गत हामीले 2 विद्यार्थीलाई जेएनदार र 10% विद्यार्थीहरूलाई निःशुल्क छात्रवृत्ति दिन्छौँ। अब यसको भनेको तपाईँको अब यो त फाइनेन्सियल संस्थाहरू जस्तो ब्याङ्कमा हिजोका दिनहरूमा तपाईँको 2 अरबको के अरे पेडअप क्यापिटल थियो, अहिले आएर 40-50 अरबको चाहिँ पेडअप भइसकेको छ होइन। त्यसैले ब्याङ्कमा जस्तो नेपालमै अहिले मर्जको स्थिति पछि 18-20 ब्याङ्कहरू छन्, कमर्सियल ब्याङ्क, त्यस्तै चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू छन् अनि के अरे फाइनेन्सहरू छन्। यिनीहरूमा लङ टर्म चाहिँ के अरे लोन दिइरहेको हुन्छ अनि रिस्क त त्यहाँ पनि हाई नै हुन्छ। अनि तिनीहरूका अलावा लाइफ इन्सुरेन्समा त बिमा प्राधिकरणको नियम नै छ, तिनीहरूले चाहिँ हरेक लाइफ इन्सुरेन्सले के अरे वर्षको एकचोटि चाहिँ के अरे एक्चुरियल भ्यालुएसन गर्नुपर्छ। अनि त्यसका अलावा जनताको खरबौँ पैसा भएको नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष र सञ्चय कोषमा पनि यसको एकदम स्कोप छ। यसका साथसाथै प्राइभेट कम्पनीहरूमा पनि अब जस्तो
तपाईको इन्डियातिरै हेर्ने हो भने टाटा कम्पनीकै एक्चुरीले अन्य बैंक तथा इन्स्योरेन्स कम्पनीहरुको भन्दा बढी स्यालेरी लिन्छ त्यसैले यो अरु कम्पनीहरुका लागि पनि एकदमै फलदायक छ त्यसैले यसको स्कोप अन्य कम्पनीहरुमा पनि निकै नै छ अब यो कोर्सको मेन त हामीले मुख्यतया हामीले शैक्षिक संस्थामा कुनै पनि शैक्षिक संस्थामा अहिले हाम्रो एकदमै चाहिँ हरेक विश्वविद्यालयमा समयमा कोर्स नसकिने चार वर्षीय प्रोग्राम अलि टाइम लम्बिने अनि समयमा जाँच नहुने समयमा नतिजा नहुने भन्ने छ हामीले चाहिँ यो कोर्सलाई चार वर्षीय कोर्स छ भने चारै वर्षमा सकाउने सकेसम्म चार वर्षभित्रै ट्रान्सक्रिप्ट लिन सक्ने वातावरण बनाउने हैन रिजल्ट पनि तपाईको सेमेस्टर प्रणालीमा भएको हुनाले हामीले रिजल्ट गर्न त अब त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थानले यसको अन्तिम रिजल्ट निकाल्ने काम गर्छ तर अहिले सम्मको हेर्दाखेरि हाम्रो रिजल्टहरु सुरुको वर्षमा के ढिला भए पनि हाम्रो 7 दिन देखि लिएर 1 महिना सम्म सबै रिजल्ट भइसक्या छ भनेपछि कम्तीमा एउटा सेमेस्टरको जाँच दिइसकेपछि अर्को सेमेस्टर पढ्न आउँदाखेरि विद्यार्थीले म कुन विषयमा मेरो के आयो भन्ने कुरा थाहा होस् भन्ने कुरा हामीले एकदमै ख्याल ध्यान दिइराखेका छौं अर्को कुरा हामीले समय एउटा एकेडेमिक क्यालेन्डर बनाएर 2073 साल देखिने यहाँहरुले पनि स्कूल अफ म्याथमेटिकल साइन्सको वेबसाइट अर फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ हामीले शैक्षिक पात्र एकेडेमिक क्यालेन्डर जुन अहिलेको एकदमै जल्दो बल्दो इश्यू छ त्यसलाई पनि हामीले मेन्टेन गरेका छौँ त्यही भएर यहाँ पढ्ने विद्यार्थीले मेरो जाँच कहिले हुन्छ मेरो के अरे अरू शैक्षिक गतिविधिहरू कहिले हुन्छ भन्ने कुरा सुरुमै के अरे सेमेस्टर सुरुभन्दा अगावि नै पाइसक्छ यो नै हाम्रो मुख्यतया मेरो हाम्रो चाहिँ के अरे विशेषता हो अन्तमा यो प्लस टू पास गरिसकेका विद्यार्थी भाइ बहिनीहरूलाई कोर्स छान्दाखेरि आफ्नो त्यो कोर्समा फ्युचर छ कि छैन त्यो कोर्सको विश्व बजारमा के कस्तो स्कोप छ त्यो सबै कुराहरू हेरेर एकचोटि के अरे जस्तो गुगल सर्च गरेर एक्चुरल साइन्स भनेको के हो अन्य विषय भनेको के हो यसको स्कोप के छ भनेर चाहिँ स्टडी गरेर अनि मात्रै भर्ना गर्नुहोला मलाई लाग्छ यदि यहाँहरूले यो कोर्सको बारेमा बुझेर त्यसरी चाहिँ हेर्नुभयो भने पक्का पनि जब दे के अरे जबदेखि लिएर यहाँहरूको फ्युचर उसको लागि एक्चुरियल साइन्स एकदमै कोसे ढुङ्गा साबित हुनेछ भन्ने आशा गरेको छु थ्याङ्क यू